बाहिर खाना पर्छ यता हो गर्ने ल हजुर नमस्ते सम्पूर्णलाई गंगा अफिसियल च्यानल पुनः स्वागत गर्न चाहन्छु। आज फेरि हामी उपस्थित भइसकेका छौं। हजुर आज चाहिँ नेपाली फुडको साथमा छौं र आज हामीले एकदमै च्यालेन्ज गर्दै छौं। हेल्दी खाना कोदोको ढिडो अनि सँगसँगै छ चिकन करी साथमा है। अनि यतापट्टि छ तिमुरको अचार, गोलबेडा तिमुरको अचार। ओहो एकदमै बब्बाल मिठो हुनेवाला छ आजको खानामा चाहिँ। अनि च्यालेन्ज हुन्छ है बुढो हामी आज ल च्यालेन्ज है एकदमै अड्के पनि मैले यहाँबाट यसरी मुड्की हानेर ठोकेर फुक्लुको डल्लाई यहाँबाट निकाल्दिएर फुत्त फालिदिन्छु ल। हजुर आज हामीले च्यालेन्ज गर्दैछौँ नेपाली हेल्दी फुड खाना। सो अनि पनिसमेन्ट चाहिँ यहाँले नै रिक्वेस्ट गर्नुभएको पनिसमेन्ट छ हजुर। सो एकदमै बबाल दामी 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 च्यालेन्ज हुनेवाला छ। हामीले सुरुवात गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला हजुर। बेल आइकन घन्टी क्या है हजुर। ल अब चाहिँ हामी सुरुवात गरौँ। रेडी गो। पनिसमेन्ट चाहिँ म आज नखाने हजुर, एकदमै डेन्जर पनिसमेन्ट छ है। सो रेडी आफू चबाएर खानु पर्छ। सुरुमै रेडी कि रेडी केला हो तार केला हो चबाएर खानु पर्छ नि त, खुलुक खुलुक निल्ने हैन म। ओ कति आफ्नो म त। ल रेडी रेडी 3 3 3 1 2 रेडी। अचार राख्नी अचार नराख्नु राख्नी हो खानी हो पहिला दिरो खाम। म त्यही चोप्छु हुँदैन जुठो नगरौँ। पिरो छ नि फेरि एकदम। तीनटा डल्ले राखेको छु, तीनटा जेसुकै होस् तीनटा डल्ले बजाइदिए मैले आज अचारमा। आफू त ढिलो चबाएर खान पर्छ। दामी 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 छ दामी। लामो समय पछाडि आज ढिडो खाइदिएको। अब जाडो सुरु पनि भयो नि त। च्यालेन्जमा को बोल्छ झापड खान्छ अहिले। सक्यो कि भनेर नि कति यस्तो गरेर निल्नु भयो नचबाइनु। मान्छेले कत्रो ठुल्ठुलो सोर्ल्याक निल्छ। मेरो त सास अड्किन्छ होला ड्याममै। हुँदैन ढिलो च्यालेन्ज अर्को। तिमुरको अचार र ढिडो भनेको त
छोड्ने नै होइन क्या छोड्ने नै होइन त्यसो गर्न पाइँदैन है जेल्ला भयो Yeah. Finish. Finish. Did I finish? म हान्दिन्छु यहाँ सकाए मलाई के थाहा मलाई कम गाह्रो भयो Finish done मजिदियो हेरौँ मैले सबै खाइसक्यो त्यो त ढिलो कुरा हुँदैन ल हुँदैन जितेको मैले हो च्यालेन्ज भनेपछि सबै फिनिस हुनुपर्छ हो कि होइन भन्नु त हजुरहरू सबै फिनिस हुनु ए जेला मान्नु च्यालेन्ज भनिसकेपछि प्लेटमा लिएको सबै हो त्यो ढिँडो मात्र खानु ढिँडो मात्र हुन्छ भने त तरकारी किन खा त भने किन खा म त ढिँडो मात्रै भनेको नमान्नु तर च्यालेन्जको हिसाबले म विनर ए नसकी ढिँडोको चारेर त यार म विनर तरकारी किन राख्यो त तरकारी म विनर भन्छ यार मैले त अझै पनि खाँदैछु निचरी यो चाहिँ मसला म विनर हो कि होइन ल भन्नु त म विनर हो कि होइन म हो मजाले पुरा लपक्क पार्नु च्यालेन्ज भनेपछि पुरा फिनिस हो क्या त्यो ढिँडो मात्रै सकेछ र च्यालेन्ज मैले सकेँ अरे नचाहिने हल्ला मसला चाहिँ आज चोक्रोकै बसेछ ल मैले जित्या पनिसमेन्ट चाहिँ यता हुर्रे पनिस हो हेलो यता हेर्नु त पनिसमेन्ट हो आज पनिसमेन्ट पर्नुभयो त्यो पनि नखाएर सुखै चाहिँ होइन बाबु त्यो पनि उहाँहरूले नै हो त्यो दिनुभएको पनि पनिसमेन्ट त्यो दिनुपर्छ तर अझ त्यो खाँदाखेरि पुरा मुख पनि बिगार्न नपाइ अरे सुन्नु भएन कसरी जित्यो वर्षमा खाँदैछ अहिलेसम्म खाँदैछ क्या
मुख बिगार्नु नभए मुख बिगार्नु यही हड्डीले हान्दिने मैले मुखा सकी नसके ढिँडो जितेको ढिँडो मात्रै खाएर भएन के बाबु ढिँडो मात्रै खाएर भएन अघि नै भन्नुपर्छ नि त्यो छ भने आजी आज हाम्रो च्यालेन्ज हुँदैछ नेपाली खाना भनेपछि त अनि सबै परेन होइन तरकारी सबै परेन ढिँडो मात्रै हुन्थ्यो भने तरकारी किन चाहियो त ढिँडो मात्रै पुग्लुकै खा भए हुन्थ्यो नि त अनि हुँदैन त्यसरी मान्दैन त्यस्तो झेल्ला गर्नु पाइँदैन जानु उता यहाँ नबस्नु झेल्ला गर्ने मान्छे त बस्नै पाइँदैन यहाँ भनेको मान्छे कुरो आफूले पनिसमेन्ट खानु परेछ नि हुँदै हुँदैन भन्नु पाइयो के को इन्डिङ गरौँ हेर्नु हजुर सफा गर्छौँ सर्लक्क आउँछौँ पनिसमेन्टमा के को म पनिसमेन्ट गर्ने कुरै छैन जितेर त सकि नसके कम गाह्रो भएको थियो यहाँ अट्की चपाई त्यो त ढिँडो हो नि त त्यो त ढिँडो हो क्या तरकारी बाँकी थियो नि त तरकारी हामीले गरेकै ढिँडो लाग्यो मैले मासु चखारेको आनन्दले त्यसरी चल्दैन भने झेल्ली बुढा नगर्नु त यहाँ मैले जितेँ भन्दा पनि ऊ नबोलेर भन्नु रहेछ अनि कसरी जिते भन्नु त होइन ढिँडो मात्र सकेर नि जिते हुन्छ त कस्तो कुरा हो बुढो त हुन त्यसरी जेल लगाउनु पाइँदैन अवतार डेन्जर पिरो हात धुन जाऊँ फेरि छिटो अनि हात धोएर फेरि यहाँ आउनु पऱ्यो नि हामी पनिसमेन्ट लिएर ल म हात धुन गएँ गाइस अब हामी हात धुन जान्छौँ उहाँ पनिसमेन्ट के हो सबै गरेर आउनुहुन्छ है बाई अब चाहिँ मैले ढिँडो पक्कै मैले सकेको मैले जितेको फेरि भन्नु त के हैन पनिसमेन्ट चाहिँ यता हो यता खिङ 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 खान पर्छ भनेर पहिले नै अनि भन्नुपर्छ नि त त्यो सबै खाने ढिँडो च्यालेन्ज भन्ने ढिँडो च्यालेन्ज गरिहाले अझ ढिँडो सक्यो भने त नबोलेर भने त्यो झोल पनि हो भन्नुपर्छ नि त कि ए लुरे बुढो के को लुरे के हो अचम्म हो के लुरे भने के हो गाइस कमेन्टमा लेखिदिनु होला अनि आफ्नो भागको खानेकुरा त सबै सकाउनु हो नि त नि च्यालेन्ज भन्नुको त होइन उसले त ढिँडो मात्र कप्लकै सकेछ र अनि त्यसो भए त मैले यहाँको पानी सकाएको यो पानी नि सकाउनु पर्थ्यो नि त ए नारायण के साह्रो ल्याङ गरेको अनि होइन हजुर आज चाहिँ मैले खादिन हजुरहरूले रिक्वेस्ट गर्नुभएको च्यालेन्ज गर्नु अनि दुईटा भन्नुभएको थियो होइन अझ नगर्नु न दुईटा भन्नुभएको थियो होइन अझ अनि दुईटा त राम अनि एउटा चाहिँ यसरी लिएर आएको छु अनि यो देखेर 7 कोस पर भागेर तर्सेको सात आइज भनेर सातो फुकिदिन्छ क्या म अहिले मैले जितेको हो समुद्रको पानी लिएर आएर झैँ पारेर मैले त जितेको अझ दुईटा यहाँले चाहिँ के भन्नुभएको थियो भने पनिसमेन्ट दुईटा करेला चाहिँ खानुपर्ने भन्नुभएको थियो होइन दुईटा त राम होइन अब एउटा चाहिँ लिएर आएको छु अब यसलाई चाहिँ कसरी खान सकिन्छ त मैले जितेको होइन त जितेको मैले ठुक निल्नै परेन खानु न ल यसो गरौँ न त यो करेला राखौँ कमेन्ट आउँछ होइन कमेन्ट आएपछि कसले जितेको हुन्छ अनि खाम्ला हुँदैन गाइस त्यस्तो हुँदैन होइन अब यो खानु ल म त नखाने मैले त जितेको म जितेको त्यो अट्की ढिँडो यहाँ अट्की चपाएर खाने मान्छेले पनि नचपाई मिलेर त झन् हे भगवान् कस्तो मान्छे जबरजस्ती हेर्नु त मैले जितेँ ल छिटो यहाँ लामो भयो भिडियो यता हो
ल लास्ट पालामा के अरे जसकोमा पर्छ त्यसकोले खाने कस्तो लास्ट यसो गरेर होइन यस्तो गरेर जसकोमा पर्छ उसले खाने हो ल यसो गर्दाखेरि यता हो अनि ल के अरे 5 चोटिसम्म काउन्ट गरौँ जसकोमा पर्छ होइन त्यो त हुँदैन त्यो ल अनि त्यो उसले चाहिँ खानु ल डन ल छिटो डन हुँदैन म डन हुँदैन म भइसक्यो ल यता हो म खाएको त हेर्न पर्यो हुँदैन नि त्यसरी त लास्ट मलाई ल्याएर भिडाउने म जित्ने पनि अनि खानु पनि मैले जित्ने रे अनि मलाई यता हो भनेर चाहिँ कसैले खान्छ टिटो मिठो गुलियो ठिक छ नि त ओके सो यहाँले कस्तो मजाले लेख्नु भएको आखिर स्वीकार्यो गाइस लास्टै झेल्ला गरेर लास्ट मलाई खाना लाएर म सबै खाइसकेँ है खानु होला है यत्रो खान सकेन भने पनि के अरे माफ गर्नु होला है हजुर म यो पुरै खान कोसिस चाहिँ गर्छु होइन सक्यो भने सक्यो सकेन भने चाहिँ डोन्ट माइन्ड त्यसरी हुन्छ टुप्पा पनि फाल्नु पर्यो भित्रको बिहा फाल्नु पर्यो अनि बिहा किन फाल्नु त्यो त सबै खानु पर्छ अन्डा भोलि बोक्रा सबै बिहाले त मुटु दुख्छ क्या बिजाउँछ नि त खोज्छ नि त भित्र गएर चपाउने हो नि त झरम म पुक्लुको ढल्छुलाई तितोले बिहा छ भएन के त्यो बिहा छैन बिहा पनि खाने हो गुडी पनि खाने हो आन्द्रा नि खाने हो भोलि नि खाने हो ल कति मिठो मुखैबाट पानी आयो मलाई खोज चाहिदिन्छ थाहा पाउँछु मलाई बिहा त खाँदिनँ क्या मुटु कोदो भोज्छ क्या यसले कति मिठो गुलियो हो जति चाख्यो त्यति रस आउँछ त बास्ना आछ मिठो वनमा फुल्यो फुलै फुल बास्ना चल्यो हरर तिते करेलाको सरर ल भयो अब यति नखाए नि हुन्छ मैले छुट दिएँ कि मैले बासनादार करेलाको बास्ना आइराखेछ मैले यतातिर झरम चपाइराखेछु टिटो स्वार रस निस्किराखेको छ मिठोमा मिठो तितोमा तितो रसैले घाँटी भिज्यो तिते करेलाको बास्ना हर्र आइरहेछ यता पनि कोटे निकाल्नु पर्यो कति त त्यस्तो मिठो खाना खाएर म जित्या हो नि जित्या त मैले हो तर मसैलाई लगाए करेला खान लास्टमा उपाय नलागेर खाए आफै जर्याम धेरै नबोलाउनु अहिले मैले रोडमा लगेर राखिदिन्छु यस्तै करेलैसँग
करेलाको अचारै मिठो हैन मलाई अघि पछि त काँचै खाँदा झन् झर्र झर्र रस आयो फर्केर जस्तो भयो प्रेसर भए पनि खलाट खुलुट घटाइदियो रिसाउने मान्छेलाई नरिसाउने बनाइदियो जस्ट इन्टरटेनिङ अझ 2 भाग त छ ल छुट भयो आधा चाहिँ खायो हैन आधा खायो एकैचोटि खायो भने त वाक नआउँछ मलाई त ल छुट भयो छुट सकाउन पर्यो भयो छुट भयो दुईटा हातले भए पनि छिराउँछु मुखभित्र झ्वार्र झ्वार्र आउँछ रस तर के गर्नु टिटो टिटो उक्क उक्क हुन्छ घाँटीबाट तल जानै मान्दैन के गर्ने होला खै कुन्नी आवाज पनि मकै चपा जस्तो गर्याम गर्याम लास्टमा उपाय नलागेर गोइङ गोइङ गाई कति तितो यसैमा मलाई एउटा टुक्का फुरो अहिले मान्छेलाई यहाँ जितेको ए हरियो हरियो करेलालाई झर्याम झर्याम पार्यो अब यो कुरा नगर्नु त यहाँ के को सर्व सर्व रस आयो टिटो टिटो भयो हल्ला नगर्नु त हल्ला नगर्नु यहाँ निकाल्नलाई बाहिर गयो बौला तारा हजुरको अब एकदमै ढिडो यस्तो मिठो भएको थियो नि त लङ टाइम पछाडि खाएको है अनि भरे पछाडि सक्नु पर्यो भनेर एकैचोटि चपाइदिएको त धन्नै फर्किरह मेरो त खानेकुरा सबै सो एकदमै मजा आयो आजको पनिसमेन्ट चाहिँ यहाँले नै लेख्नु भएको थियो सो एकदमै मजा भयो मलाई त अब सो मैले चाहिँ जिते जस्तो लागिरहेको थियो भए पनि अब ठिक छ नि त मैले ढिडो खाइसकेँ भन्ने कुरा आयो उताबाट ल ल बाँकी छ म खाइदिउँला भनेर मजा भयो एकदमै आजको पनिसमेन्ट पनि यहाँलाई पनि कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन भने नबोल्नु होला अब चाहिँ हामी छुट्टिन्छौँ जानुभन्दा अगाडि बुढो जानुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला ब्ल्याक घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर नोटिफिकेसनको लागि ब्ल्याक घन्टी प्रेस गर्न भने नभुल्नु होला अनि फेरि भेट्नेछौँ अर्को भिडियो लिएर यहाँको माझमा उपस्थित हुनेछौँ हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल नमस्ते बाई लाइक टिटे गरेर लाग्यो रस